घरको दलित एक भयो नि यहाँ कसैले धान्न सक्छ? गाईलाई घाँस काटेर दिने अनि घाँस काटेर प्रशस्त खाएर दुध दिन्छ अनि यही कचिया बनाइदिने मानिसहरूले दही मुही दियो भने भैँसी गाई रुखामा चढ्छ भन्न मिल्छ? के दोष छ यसको? यसको दोषको अर्थ चाहियो क्या हामीलाई? दलित बिनाको समाज चलेन नि त, कहिले पनि चल्न त चलेन नि, तर जहिले तल यसले आगो समाउने काम गर्छ, हातले त समाउन सकिँदैन। अब यो चिम्टाले आगो समाएर यताउता सार्ने काम गर्छ त मानव जातिहरूलाई सहयोग त यसले पुऱ्यायो नि त, के कारणले यो चिम्टा चलाउने अनि यो चिम्टा बनाउनेका सन्तानहरूलाई अछुत बनाएर बाहिर राख्ने यो के कारण छ यसमा? दलितहरू जागिसके, अब दलितहरूलाई कुनै पनि पार्टीले रोक्दैन, कसैले थाम्न सक्दैन, उनीहरू जुर्मलाएर आएका छन्, उनी कसैबाट परिचालित छैनन्, नवराजको रगतबाट परिचालित छन्, बहिनीको बलात्कारबाट परिचालित छन्, भाइको मृत्युबाट परिचालित छन् भन्ने कुराको यो सङ्केत पनि हो। छुवाछुतको समस्या यस्तै पार्टीगत खण्डीकरण भएर जानु नि अब हजार वर्ष पनि रहिराख्ने भयो के? त यो घन्टीको के गल्ती भएर यसलाई चाहिँ दोषी, यो बनाउने मान्छेलाई दोषी ठहरायो? कसको घर बाङ्गो भयो कि के भयो? यसको पहिचान चाहियो नि त हामी। हिजो दलितकै नारा लगाएर उनीहरूले आफू पार्टीमा अगाडि आए, अग्र पङ्क्तिमा आयो भने उनीहरूलाई चाहिने बेलाको खेतालो मात्रै बनाउने हो र? प्रजातन्त्र आयो, अब इतिहासै हेर्नु हो नि त, दुःखदायी छ नि होइन र? घरभित्र बसेर बजाउने घन्टी र बाहिर बजाउने घन्टी अलिक फरक पर्यो। बाहिर अर्कै तरिकाले बजाइन्छ, भित्र अर्कै तरिकाले बजाइन्छ, त्यसले गर्दाखेरि हामी चाहिँ बाहिर बसेर बजेका मान्छेहरू। वडा सदस्यमा एकजना महिला दलित अनिवार्य, अनि त्यसैमा दिउँ तिमीहरूको भाग पुग्यो भनेर, अनि त्योभन्दा माथिल्ला माथिल्ला ठुला पोस्टमा कहीँ छैन, विचार गर्नु भएको छ? संस्कृत र नेपाली विद्यामा धातुबाट आएको यसलाई विद्या भनिन्छ। अनि वडा सदस्य दिउँ, त्यही मास्तिर वडाध्यक्ष नपाउने, उपाध्यक्ष पालिका उपाध्यक्ष नपाउने, पालिका प्रमुख नपाउने, अनि देखाउनेलाई वडा सदस्य तेरो छ नि अनिवार्य भन्ने, त्यस्तो हुँदैन, हेपिएकै हो होइन? पार्टी अध्यक्ष चाहिँ बाहु नै हुनुपर्ने, छेत्री नै हुनुपर्ने, अनि त्यस पछाडि अरू जातिलाई चाहिँ छुट्याइदिएको, तँ यो खा तँ यो खा तँ यो खा भनेर भाग छुट्याइदिने कि, पस्केर पर सार्दै यस्तो, त्यो पनि नदिने, आज थाल राखिदिने, रित्तैदिने होइन? त्यति मात्र होइन, सरकार बन्यो, अहिले देशभरको वडा सदस्य गन्यो भने त दलितको सबैभन्दा बढी जनप्रतिनिधि छ नि होइन र? वडा सदस्य गन्दा त सबैभन्दा बढी छ नि त, तर उल्लेख्य भूमिका निर्वाह गर्ने ठाउँमा छ त, काम लाग्ने ठाउँमा होस् न। एकजना दलित मन्त्री हुनु भने देशभरिको प्रतिनिधित्व गर्छ नि त उसले, उसमा केही न केही क्षमता हुन्छ, शक्ति हुन्छ, भनेपछि वडा सदस्यमा थन्क्याएर हुँदैन नि। दलगत र पार्टीगतले समस्याको समाधान हुँदैन, कतिले कुटे कतिले मारे के पनि गरे होइन? आज तपाईँ हाम्रा दलित दाजुभाइ दिदीबहिनीहरूले जुन यत्रो विशाल आमसभा गरेको छ होइन, दलितलाई खोइ भनेर चाहिँ आज विशाल आन्दोलन लिँदै आज सांसद भवनको अगाडि आएर कराइराख्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा? होइन, म उहाँहरू सबैलाई ऐक्यबद्धताको लागि, एकजुट भएर जुट्नु भएको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर अब दलित शब्द नै युगौँ युगदेखि सदियौँदेखि एउटा पीडित पारिएको समुदाय हो होइन, त्यहाँमाथि अहिले उनीहरूलाई चाहिने बेलामा, ठुला ठुला नेताहरूलाई चाहिने बेलामा, पार्टीहरूलाई चाहिने बेलामा एउटा खेताला जस्तो पार्छन्, चुनावको छेउमा उनीहरू कति मरि हत्या गरेर जान्छन् भने, र संवैधानिक व्यवस्था पनि गरेका छन्, दिनु पऱ्यो नि त, के का लागि गरेको त त्यो व्यवस्था? संविधानमा व्यवस्था हुनु पर्थ्यो, गरे पनि होलान् होइन, नभए पनि दिनु पर्थ्यो भने, हिजो दलितकै नारा लगाएर उनीहरूले आफू पार्टीमा अगाडि आए, अग्र पङ्क्तिमा आयो भने उनीहरूलाई चाहिने बेलाको खेतालो मात्रै बनाउने हो र? उपभोग पनि त गर्न पाउनु पऱ्यो दलितले, कहिले पाउनु त नि? अब इतिहासै हेर्नु हो नि त, दुःखदायी छ नि होइन र? हामी कसैले सोचौँ त, अनि त्यो अवस्थाबाट अहिले पनि यही अवस्थामा राख्नु भनेको, अहिले पनि विचार गर्नुभयो भने देशभरिका यो वडा सदस्यमा एकजना महिला दलित अनिवार्य, अनि त्यसैमा दिउँ तिमीहरूको भाग पुग्यो भनेर, अनि त्योभन्दा माथिल्ला माथिल्ला ठुला पोस्टमा कहीँ छैन, विचार गर्नु भएको छ? यो भनेको दिएको, एकदम दिएको बनाइदिने, त्यो बिचरा वडा सदस्यले के गर्छ भन्नु त?
केही गर्छ कहीँ कहीँ बोल्ने मान्छे बोल्न सक्ने मान्छे नभएर लगेर लागि त्यो पात्र भर्नका लागि थुपारिएको छ दिने भए ठुलो पोस्टमा दिउँ नि त खोइ त मन्त्रीमण्डलमा खोइ त दिनु पर्दैन अनि वडा सदस्य दिउँ त्यहीँ मास्तिर वडा अध्यक्ष नपाउने उपाध्यक्ष पालिका उपाध्यक्ष नपाउने पालिका प्रमुख नपाउने अनि देखाउनेलाई वडा सदस्य तेरो छ नि अनिवार्य भन्ने त्यस्तो हुँदैन हेपिएकै हो होइन गर्नुपर्छ संविधानमा दिएको व्यवस्था छ भने लागू उनीहरूले गर्नुपर्छ छैन भने संविधानमा व्यवस्था पनि गर्नुपर्छ फेरि हेर्नु एउटा यत्रो कति धेरै जनसङ्ख्या साता कति प्रतिशत छ दलितको धेरै छ नि जनसङ्ख्या होइन मैले अब कहिले हो 7% कति पढेँ जस्तो लाग्छ होइन म नि अहिले त्यस्तो प्रिपरेसन गरेर यहाँ आएको होइन कार्यक्रम भेटेँ खुसी लाग्यो तर दिनुपर्छ क्या एउटा त्यत्रो ठुलो मात्रामा र एउटा देशभरि नभएको पालिका पनि छैन होला पहिलेदेखिको हिजो गयो होला विश्वकर्मा पूजा भन्ने होइन कहिलेदेखि एक पालिकामा एउटा दलितको घर थिएन नचल्ने समाज थियो नि होइन र त्यो समाजै चल्न सक्दैन थियो चाहे यो कपडा सिउने दमाईकोमा होस् चाहे कोदाला आदि इत्यादि हतियार बनाउने कामी जे जे भनिन्थ्यो नि दलित बिनाको समाज चलेन नि त कहिले पनि चल्न त चलेन नि तर जहिले तल त्यो यो त्यो योगदान अनुसार त उच्च स्थानमा हुनुपर्ने ठाउँमा आज हामीले दिएको ठाउँमा बस खटाएको ठाउँमा बस आज चाहिँ झन् खटाएको ठाउँमा बस्ने पात्र बनाइएको छ क्या विचार गर्नुभएको छ पार्टी नेता जति पार्टीका अध्यक्ष जति सबै छेत्री बाहुन हुने विशेष बाहुनै छन् छेत्री पनि छैनन् होला जस्तो लाग्छ मलाई म पनि बाहुनै हो है फेरि अहिले छुट्याएको थर जात अनुसार तर पार्टी अध्यक्ष चाहिँ बाहुनै हुनुपर्ने छेत्री नै हुनुपर्ने अनि त्यस पछाडि अरू जातिलाई चाहिँ छुट्याइदिएको तँ यो खा तँ यो खा तँ यो खा भनेर भाग छुट्याइदिने कि पस्केर पर सार्दै यस्तो त्यो पनि नदिने आज थाल राखिदिने रित्तइदिने होइन एक्लै खाने त्यो हुँदैन जे गर्नुभएको छ ठिक गर्नुभएको छ आवाज उठ्नुपर्छ उहाँहरूको ऐक्यबद्धता जस्तै म अर्को कुरा पनि जोड्न चाहेँ दलित समुदायलाई वडा वडामा चाहिँ सदस्य दिएको छ त्यसमा पनि महिला सदस्य भनेर दिएको छ पुरुष सदस्य चाहिँ त्यस्तो दिएको पनि त्यसमा चाहिँ उहाँहरूले विरोध गर्नुपर्ने के हो त्यो सबैभन्दा कमजोर पात्र एउटा हेर्नुहोस् है पुरुषलाई चाहिँ किन महिला भन्दाखेरि कमजोर पात्र भनियो भनेर कतिलाई रिस उठ्ला फेरि स्वभावैले महिला पुरुषभन्दा कमजोरै हुन्छ जतिसुकै गर्न लगाए पनि हुन्छ त्यहाँबाट पनि बोल्न नसक्ने आओस् दिएको देखियोस् त्यति छ क्या उनीहरूको हेतु भनेको ऊ चाहिँ त्यहाँ केही प्रभावकारी भूमिका खेल्न नसकोस् तर दिएको गणनामा परोस् अहिले देशभरको वडा सदस्य गर्ने हो भने त दलितको सबैभन्दा बढी जनप्रतिनिधि छ नि होइन र वडा सदस्य गर्दा त सबैभन्दा बढी छ नि त तर उल्लेख्य भूमिका निर्वाह गर्ने ठाउँमा छ त हो त्यो हुनु पऱ्यो नि त बरु एउटा होस् काम लाग्ने ठाउँमा होस् न एकजना दलित मन्त्री हुनु देशभरिको प्रतिनिधित्व गर्छ नि त उसले उसमा केही न केही क्षमता हुन्छ शक्ति हुन्छ भनेपछि वडा सदस्यमा थन्क्याएर हुँदैन नि यो यो वडा सदस्यको चाहिँ उहाँहरूले विरोध गर्नुपर्छ जस्तो लाग्छ मलाई जस्तै तपाईँले यही कुरो भन्दै गर्दा आज चाहिँ तपाईँलाई चाहिँ खगेन्द्र सुनारजीले यो आन्दोलन नचर्काएको भए अथवा उहाँ चाहिँ अनसनमा नबस्नु भएको भए फेरि पनि घुम्सेरै बस्ने थियो होला जस्तो लाग्छ तर विभिन्न सङ्घ संस्थाहरू खोलेर चाहिँ दलित समुदायहरू बसिरहेछन् तपाईँलाई चाहिँ त्यहाँनिर कोही अध्यक्ष कोही उपाध्यक्ष कोही सचिव कोही महासचिव बनेर पनि बसिराखेको देखिराखेका छौँ हामीहरू तर उहाँहरू आउनुहुन्न एकछिन आएर नाटक रूपी अनुहार देखाउनुहुन्छ तर यस्तो ठुला ठुला कार्यक्रममा खासै आएको देखिँदैन वास्तवमा दलित समस्या भनेको कुनै दलगत समस्या होइन पार्टीगत समस्या होइन त अहिले यिनै पार्टीहरूले फाइदा लुट्न यति मजाले पार्छन् नि यसैलाई फुटाउ र राज गर छ नि त देशभरको दलित एक भयो नि यहाँ कसैले धान्न सक्छ सक्दैन नि त्यसरी चाहिँ यो समस्या हाम्रो संयुक्त समस्या हो मेरो दलगत होइन भन्ने ठाउँमा मलाई के लाग्छ नि अहिले यो आन्दोलनमा पनि माओवादीको बाहुल्यता होला सरकारमा छैन होइन काङ्ग्रेस र एमालेको दलितलाई उतै चित्त बुझिराख्यो होला त्यस्तो लाग्छ है मलाई अनि पार्टी पार्टीमा खण्डीकरण गरे त उहाँहरूको एकता कमजोर भयो माग पुरा नहुने भयो अनि खेलाइराख्न पाउने भए अब भोलि यहाँ एमाले सत्ताबाट बाहिर गयो काङ्ग्रेस सत्ताबाट बाहिर गयो उनीहरूले अर्को झुन्डा ल्याउँछन् यहाँ त्यो नभइकन हामी एक हौ हाम्रो समस्या त्यो ऐतिहासिक समस्या हो भविष्यसम्म पनि बसिरहने समस्या हो भनेर अहिले यो एउटा राजनीति दल उसमा चाहिँ मन्त्रालयमा कोटाको मात्रै होइन मन्त्रालयमा एउटा मन्त्रीमण्डलमा एउटा कोटाको मात्रै होइन यो छुवाछुतको सदियौँदेखिको जुन समस्या छ नि छुवाछुतको समस्या यस्तै पार्टीगत र खण्डीकरण भएर जानु नि अब हजार वर्ष पनि रहिराख्ने भयो के उनीहरूले संवैधानिक रूपमा झन् परिचय नै छुट्याएर हाल्दे होइन त्यो भएको कारणले पनि बसिरहन्छ यसको लागि चाहिँ देशभरको दलित मात्रै नभएर हामी जस्तो समुदायले पनि गैर दलितमा गरिएको समुदायले पनि यो समस्या समस्या हो के तपाईँ आफू महसुस गर्नु त मलाई लाग्छ तपाईँ कुनै एउटा बाहुन समुदायको होला होइन त्यो दलित समुदायभित्र भएर गर्नुहोस् उस्तै रगत बगेका छ उसै गरी जन्मेका छौँ त्यो कोखबाट जन्मिनमा कसैको दोष छैन नि दोषी छैन नि जन्मिँदादेखि दोषी भएर आउँछ भोलि मेरा छोराछोरीसँग मिलिँदैन मिल्दैन ऊ होइन मेरा छोराछोरीले मिलाउँदैन म मिलाउँदिनँ भनेपछि पीडा कत्रो हुन्छ जन्मेको आधारमा
हो यो समस्याको समाधान कसरी गर्ने भन्ने कुरामा चाहिँ सबैले बृहत् र गहिरो मनन गरेर छलफल गरेर नै समस्याको समाधान हुन्छ। दलगत र पार्टीगतले समस्याको समाधान हुँदैन। कतिले कुटे, कतिले मारे, के पनि गरे होइन। दाइ नमस्कार। नमस्कार, हजुरको परिचय पाउन। म गोपाल विश्वकर्मा, सुनसरी जिल्ला बर नगरपालिका 3 नम्बर वार्ड। जस्तै तपाईले यो धेरै कुराहरु घाटीमा लगाइराख्नु भएको छ। आयो आयो को आयो, यो चाहिँ को आयो, हिजो सम्म खेतमा परेर खिल्चिएर राखेको यो चाहिँ हाम्रो एउटा पहिचान हो। को आयो, हाम्रो पुर्खाहरूद्वारा निर्मित भएको, हाम्रो पुर्खाहरूद्वारा निर्मित भएको सामग्री औजार भनिन्छ र यसलाई संस्कृत र नेपाली विद्यामा धातुबाट आएको यसलाई विद्या भनिन्छ। त्यसले गर्दाखेरि आज किन त्यो ओझेलमा पर्यो त यो चाहिँ नेपाली विद्या चाहिँ धातुबाट आएको जुन चाहिँ विद्या विज्ञानहरूमा जुन देखा पर्छ यो किन ओझेलमा पर्यो त भनेर भन्दाखेरि त्यसको चाहिँ के पहिचानबाट पहिचानको लागि चाहिँ यो धातुको सामग्रीहरू चाहिँ ल्याउनु ल्याए। हजारौँ हजार तपाईँहरूको दलित समुदायबाट जुन आन्दोलित भइराख्नु भएको छ यसको मेन कारण किन यसरी आन्दोलन गर्नु पर्ने अवस्था आयो, किनभने लोकतन्त्र गणतन्त्र आयो, सबैलाई सम्मान हक अधिकार आयो भनेर सांसदमा कुर्ली लागेको अवस्था पनि छ। अब यो घरभित्र बसेर बजाउने घन्टी र बाहिर बजाउने घन्टी अलिक फरक पर्यो। बाहिर अर्कै तरिकाले बजाइन्छ, भित्र अर्कै तरिकाले बजाइन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ बाहिर बसेर बजेका मान्छेहरू दलित समुदायहरूलाई चाहिँ जुन चाहिँ एउटा अवमानीय व्यवहारहरू गरिएको छ होइन, दलित भनेर चाहिँ एउटा अछुत वर्गको जाति भनेर चाहिँ एउटा चाहिँ घृणापूर्णक चाहिँ राज्यले चाहिँ के भन्छ दमन गरेर राखेको छ। त्यसले गर्दाखेरि अब यी सबै सामग्रीहरूलाई हामीले अध्ययन गर्दाखेरि यसमा कसै केही कुराको पनि दोष छैन। अब यो एउटा यसको नाम सवाल हो, यो घर बनाउँदाखेरि पिल्लरलाई चाहिँ सिधा पार्नको लागि र गाह्रो सिधा पार्नको लागि यो घन्टी प्रयोग गरिन्छ, मिस्त्रीहरूले प्रयोग गर्छन्। त यो घन्टीको के गल्ती भएर यसलाई चाहिँ दोषी, यो बनाउने मान्छेलाई दोषी ठहरायो? कसको घर बाङ्गो भयो कि के भयो? यसको पहिचान चाहियो नि त हामीलाई होइन। अब यो चिम्टा यसले आगो समाउने काम गर्छ, हातले त समाउन सकिँदैन। अब यो चिम्टाले आगो समाएर यताउता सार्ने काम गर्छ त मानव जातिहरूलाई सहयोग त्यसले पुऱ्यायो नि त। के कारणले यो चिम्टा चलाउने अनि यो चिम्टा बनाउनेका सन्तानहरूलाई अछुत बनाएर बाहिर राख्ने यो के कारण छ यसमा? यसलाई यो कुरा प्रश्न सोध्नु छ। अब यो यो फाली हो, अब यो फालीको हलोको पछाडि पछाडि हिँड्ने अनि फालीको चुचाले गँदेउला मरेको देख्ने अनि अन्न उत्पादन नभए आफै मरेको चाहिँ नदेख्ने यस्तो खालको चाहिँ के भन्दाखेरि प्रविधि मानिसहरूको विचारहरू छ। त्यसले गर्दाखेरि अब यो बनाइदिँदाखेरि उहाँमाथि चाहिँ के दोष भयो, के दोष लाग्यो कृषकहरूमाथि, के दोष लाग्यो? अब यो एउटा कचिया हो, अब यसले यो नेपालको कृषि प्रधान देश भएको कारणले गर्दाखेरि यसको निकै महत्त्व छ। अब यसैलाई गाई बस्तुलाई घाँस काटेर धान बालीहरू काट्ने कामहरू सबै गरिन्छ। अब गाईलाई घाँस काटेर दिने अनि घाँस काटेर प्रशस्त खाएर दुध दिन्छ अनि यही कचिया बनाइदिने मानिसहरूले चाहिँ दही मही दियो भने भैँसी गाई रुखामा चढ्छ भन्न मिल्छ? के दोष छ यसको? यसको दोषको अर्थ चाहियो क्या हामीलाई? यो दोषको अर्थ खुल्नु खुलाउनु पऱ्यो, राज्यले खुलाइदिनु पऱ्यो हामी, अनि त्यस पछाडि मात्रै हामी स्वतन्त्र भएर संविधानलाई टेकेर हिँड्नुपर्ने हो कि संविधानभन्दा बाहिर राखेर हामी हिँड्नुपर्ने हो?